नमस्कार, एसएमटीमा यहाँलाई स्वागत छ। आज म प्रदेश एक्सप्लेनको तेस्रो श्रृङ्खलामा प्रदेश तिनका बारेमा भन्न गइरहेको छु। सुरु गरौँ प्रदेश तिनको साधारण परिचयबाट। प्रदेश तिन पहाडी तथा हिमाली जिल्लाहरू अनि एकमात्र तराईको जिल्ला मिलेर बनेको नेपालको मध्यभागमा रहेको प्रदेश हो। यस प्रदेशको राजधानी अहिले हेटौँडा तोकिएको छ। 20,300 वर्ग किलोमिटर क्षेत्रफल भएको यस प्रदेशको जनसङ्ख्या 55,29,000 छ। यस प्रदेशको जनघनत्व 260 प्रति वर्ग किलोमिटर छ र नेपालको राजधानी पनि यसै प्रदेशमा पर्दछ, जहाँबाट केन्द्र सरकारका कामहरू हुने गर्दछन्। यस प्रदेशको प्रमुख सहरहरूमा काठमाडौँ, भक्तपुर, ललितपुर, बनेपा, धुलिखेल, सिन्धुली, हेटौँडा, भरतपुर आदि पर्दछन्। यस प्रदेशबाट प्रतिनिधि सभामा 33 सदस्य निर्वाचित भएका छन्। यस्तै राष्ट्रिय सभामा 8 र प्रदेश सभामा 110 जना सदस्य निर्वाचित भएका छन्। अब कुरा गरौँ यस प्रदेशको आर्थिक अवस्था। यस प्रदेशका प्राय मानिसहरू सेवा र नोकरी गर्छन् भने दोस्रो पेसा कृषि नै हो। पहाडी तथा हिमाली जिल्लाहरूमा बढी मकै र आलुको खेती हुन्छ भने मध्य पहाडी र तराईमा धानको खेती हुन्छ। काभ्रे, सिन्धुली, रामेछाप जस्ता जिल्लाहरूमा सुन्तलाको खेती बढी हुन्छ। यस प्रदेशमा थुप्रै उद्योग र औद्योगिक क्षेत्रहरू छन्, जसमध्येमा नेपालकै पुरानो हेटौँडा सिमेन्ट फ्याक्ट्री, बालाजु औद्योगिक क्षेत्र, पाटन औद्योगिक क्षेत्र आदि पर्दछन्। यस्तै भक्तपुर इटा फ्याक्ट्री, बनेपा ग्यास स्टोर, बनेपा मायोज फ्याक्ट्री, यति कार्पेट इन्डस्ट्रिज आदि ठुला उद्योगहरू हुन्। यस्तै र यीभन्दा साना अरू थुप्रै उद्योगहरूले यस प्रदेशको आर्थिक उन्नतिमा टेवा पुर्याएका छन्। नेपालकै राजधानी नजिक भएकाले प्रायः सबै ठाउँहरूमा पूर्वाधार पुगेको देखिन्छ। पहाडी र हिमाली दुर्गम भेगमा भने अझै बाटो र अस्पताल पुग्न सकेका छैनन्। काठमाडौँमा बस्ने प्राय मानिस नोकरी गर्छन् भने यहाँको प्रति व्यक्ति आए पनि देशको अरू ठाउँभन्दा धेरै नै छ। अब कुरा गरौँ यस प्रदेशको सामाजिक अवस्था। यस प्रदेशको प्रमुख जातहरूमा नेवार, तामाङ, बाहुन, छेत्री, चेपाङ आदि पर्दछन् भने प्रमुख चाडहरूमा दसैँ तिहार, लोसार, बिस्किट, महापूजा, होली आदि पर्दछन्। अब कुरा गरौँ यस प्रदेशको पूर्वाधारहरूको। यस प्रदेशको प्रमुख राजमार्गहरूमा पृथ्वी राजमार्ग, अरुणिको राजमार्ग, त्रिभुवन राजमार्ग र बिपी राजमार्ग पर्दछन्। काठमाडौँमा भएको एक आकर्षक रोडमध्ये रिङ रोड पनि पर्दछ। यस प्रदेशको प्रमुख अस्पतालमा वीर अस्पताल, टिचिङ, धुलखेल अस्पताल, शहीद गङ्गालाल, तिलगङ्गा, बिपी मेमोरियल अस्पताल आदि पर्दछन्। यस प्रदेशमा विभिन्न विश्वविद्यालय र कलेजका केन्द्रीय कार्यालयहरू पनि पर्दछन्, जसमा त्रिभुवन विश्वविद्यालय, पुल्चोक इन्जिनियरिङ कलेज, त्रिचन्द्र कलेज, काभ्रे मल्टिपल क्याम्पस, सानोठेमी क्याम्पस आदि केही नाम चलेका शिक्षण संस्थाहरू हुन्। यस प्रदेशमा नेपालकै एकमात्र अन्तर्राष्ट्रिय रङ्गशाला दशरथ रङ्गशाला र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पर्दछ। साथै नेपालकै उच्च स्तरको टियु क्रिकेट ग्राउन्ड पनि यसै प्रदेशको किर्तिपुरमा पर्दछ। यस प्रदेशको हालको जलविद्युत क्षमता 337 मेगावाट छ, जसमध्ये त्रिशुली, कुलेखानी, सुनकोसी, खिम्ती आदि ठुला योजना हुन्। यस प्रदेशमा थुप्रै नयाँ पूर्वाधारहरू विकास हुँदैछन्, जसमध्ये कलङ्की अन्डरपास, फास्टट्र्याक रोड, मेलम्ची खानेपानी, काठमाडौँ मोनोरेल, रिङ रोड एक्सटेन्सन, नारायणगढ मुगलिन रोड आदि बहुप्रतीक्षित योजनाहरू हुन्। अब कुरा गरौँ यस प्रदेशको पर्यटन क्षेत्र। प्रदेश तिन पर्यटकीय क्षेत्रमा ठुलो सम्भावना बोकेको प्रदेश हो। बाह्य पर्यटक सबै पहिले काठमाडौँ अवतरण गर्ने हुँदा पर्यटनको सुरुवात नै यसै प्रदेशबाट हुने गर्दछ। त्यस्तै अवतरण गर्ने बित्तिकै घुम्न मिल्ने साथै विश्व सम्पदा सूचीमा भएका कैयौँ ठाउँहरू यसै प्रदेशको काठमाडौँमा पर्दछ, जसमध्ये पशुपति, काठमाडौँ, भक्तपुर र पाटन दरबार स्क्वायर, चागु नारायण, स्वयम्भू, बौद्धनाथ विश्व सम्पदा सूचीमा भएका पर्यटकीय स्थल हुन्। यस्तै छिटो समयमा घुम्न सकिने सुन्दरी जल, चन्द्रागिरी, दामन, चितलाङ, मार्खु, हेटौँडा, सुन्दरी जल, दोलालघाट छन्। यस प्रदेशको प्रमुख हिमालमा गणेश र गौरीशङ्कर हिमाल पर्दछ। प्रमुख नदीमा त्रिशुली, भोटेकोसी, बागमती, रोसी आदि पर्दछन् र यी नदीहरूमा थुप्रै साहसिक र मनोरञ्जनात्मक क्रियाकलापहरू हुने गर्दछन्, जसमध्ये भोटेकोसीको बन्जी जम्पिङ विश्वकै एक उत्कृष्ट गन्तव्य हो। यस प्रदेशमा भएको शिवपुरी नेसनल पार्क, चितौन नेसनल पार्क, गौरीशङ्कर संरक्षण क्षेत्र, लाङटाङ नेसनल पार्क पनि महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हुन्, जसमध्ये चितौन भने बाघ, एकसिङे गैंडा, जलाशय आदिका कारणले गर्दा नेपालकै एक ख्यातिप्राप्त पद्म, दक्षिणकाली, वज्रबाराई आदि परिचित धार्मिक स्थल हुन्। यस्तै यस प्रदेशका उत्कृष्ट ट्रेकिङ रुटहरूमध्ये सुन्दरी जलदेखि चिसापानी, चितलाङ, दामन, धुलिखेलदेखि नवबुद्ध आदि परिचित ट्रेकिङ रुटहरू हुन्। अब कुरा गरौँ यस प्रदेशको समस्याहरूका बारेमा। यस प्रदेशको प्रमुख समस्या सहरमा भएको जनसङ्ख्या वृद्धि नै हो। यही एक कारणले अरू विभिन्न समस्याहरू निम्त्याएको छ, जसमा फोहोर, पानीको समस्या, बेरोजगार, प्रदूषण आदि प्रमुख पर्दछन्। त्यस्तै अत्याधिक जनसङ्ख्याले गर्दा ट्राफिकमा पनि ठुलो समस्या छ। ट्राफिक जाम, राजधानी छिर्ने बाटोहरू साँगुरो हुनु, पार्किङ गर्ने ठाउँ नहुनु आदि प्रमुख समस्या हुन्। कतिपय पहाडी तथा ग्रामीण ठाउँहरूमा बाटो नपुग्नु, सुविधाहरू नपुग्नु अनि गाउँका प्राय मानिसहरू सहर पस्नु यस प्रदेशको समस्या हो। गाउँ गाउँको वन फडानीले गर्दा गाउँमै पनि पानीको समस्या बढ्दै गएको छ भने सहरका ढुङ्गे धाराहरू सुक्दैछन्।
साथै विगत एक वर्षदेखि थालिएको मिलम्ची योजनाले काठमाडौँ उपत्यकामा धुलोको समस्या बढाएको छ। जङ्गल फडानीसँगै वन्यजन्तु शिकार पनि एक समस्या हो, जसमध्ये एक सिङ्गे गैंडा र बाघको शिकार बढी हुँदै आएको छ। अन्तत कुरा गरौँ यस प्रदेशका मुख्यमन्त्रीका बारेमा। प्रदेश तीनका मुख्यमन्त्री दोर्मानी पौडेल हुन्। उनी नेकपा एमालेबाट निर्वाचित सदस्य हुन्। यसअघि उनले नेपाल नगरपालिका सङ्घका अध्यक्षका रूपमा 20 वर्ष काम गरेका थिए। साथै हेटौडाको 1992 र 1998 मेयर पनि हुन्। उनीसँग 10 वर्षको अध्यापन अनुभव पनि छ। उनलाई मेरो एउटै अनुरोध, सहर र विशेष गरी काठमाडौँमा भएको जनसङ्ख्या वृद्धि रोक्न र विकेन्द्रीकरणको अवधारणा अघि सारी गाउँ गाउँमा विकासका पूर्वाधार पुर्याउन अनुरोध गर्दछु। साथै माथि उल्लेखित समस्याहरू केन्द्र सरकार र स्थानीय सरकारसँग मिलेर समाधान गर्दै जानु अत्यावश्यक देखिन्छ। आजको लागि यति नै। आशा छ तपाईँलाई यस भिडियो मन पर्यो। यदि हामीले केही कुरा छुटाएका छौँ भने तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र अर्को हप्ता हामी यस्तै अर्को एपिसोड लिएर उपस्थित हुने नै छौँ। त्यति जेसम्मका लागि हाम्रो अरू भिडियोहरू हेर्दै गर्नुहोला। नमस्कार, जय नेपाल।